नमस्कार, माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेकपा माओवादी केन्द्र जम्मू बन्यो भनेर सबैतिरबाट यसको बारेमा प्रश्न उठेको छ र माओवादी नेताहरू बीच नै यस विषयमा असन्तुष्टि देखिएको छ र यो जम्मू टोलीलाई फेरि माओवादी घटाउने प्रयास गर्दैछ र यस बारेमा छलफल पनि गरिरहेको छ र माओवादी पार्टीभित्रै संविधान कार्यान्वयनका विषयमा र प्रदेशको सङ्ख्याको विषयमा पनि समस्या देखिएको छ। प्रदेश बनाउँदाखेरि कुनै पनि क्षेत्र तलमाथि गर्नुहुन्न भनेर माओवादी केन्द्रका नेताहरू नै लागिरहेको अवस्था छ र त्यो सँगसँगै सरकार आफ्नै पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको सरकारको समीक्षा पनि आज हामी यो बसाइमा गर्दैछौँ र त्यो सँगसँगै नेकपा माओवादी संविधान संशोधनका लागि कस्तो प्रयास गर्दैछ र असन्तुष्ट पक्षलाई कसरी मिलाउने प्रयास गर्दैछ र त्यो सँगसँगै दुई संवैधानिक निकायहरू बीचको टकरावको सन्दर्भ पनि आजको बसाइमा म जोड्ने प्रयास गर्दैछु। यिनै परिधिभित्र कुराकानी गर्न आज माउन्टेन फोकसको अतिथि हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता लेखराज भट्ट। यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँ त मूल राजनीतिबाट गुमनाम हुनुहुन्छ र माओवादी केन्द्र छोड्दै हुनुहुन्छ र क्षेत्रीय पार्टी गठन गर्दै हुनुहुन्छ भन्ने निकै चर्चा छ, के वास्तविकता त्यही नै हो? त्यो वास्तविकता होइन। अब गुमनाम भन्ने कुरो त के हो भने म धेरैजसो आफ्नै फिल्ड जहाँ मेरो जिम्मेवारी छ, सात नम्बर प्रदेशको इन्चार्जको हैसियतले म आफ्नै क्षेत्रतिर बढी जोड दिइरहेको छु र यो मिडियामा नआउँदा नदेखिँदा यो गुमनाम भन्ने हुँदो रहेछ र तपाईँ जस्तै थुप्रै पत्रकारहरूले पनि सोधे मलाई र के हो तपाईँ त हराउनु भयो, आजकल देखिनुहुन्न भनेर भने थिएँ। त मेरो जवाब चाहिँ के थियो भने त म फिल्डमै छु र अहिले म 24 गते यता आएको, यो हाम्रो सङ्गठन विभागको बैठक 26 गते बस्ने भनेर र अहिले त्यही क्रममा बैठककै क्रममा म यता छु र म फेरि आफ्नो कार्यक्षेत्रमै भोलि जाँदैछु। निर्वाचन हारिसकेपछि चाहिँ तपाईँलाई चोट परेछ, गाउँमै बसेर सेवा गर्नुपर्छ अनि मात्रै भोट पाइन्छ भने तपाईँको चेत खुलेछ? होइन, म निर्वाचन किनकि नेकपा माओवादीले त्यो तपाईँको जिल्लामा तपाईँलाई नहार्ने नेताको रूपमा लिएको थियो, अचानक तपाईँ निर्वाचनमा पराजित भइसकेपछि यस विषयमा धेरै पनि टिका टिप्पणी भए। त्यो म हार्नुको कारण म कार्यक्षेत्रमा नगएको कारणले होइन, त्यो यसका विविध पाटाहरू पक्षहरू छन् र मूल त त्यो क्षेत्रको जुन किसिमले मूल्याङ्कन गर्यो पार्टीले र तपाईँको खस आर्यन बाहुल्य क्षेत्र र जुन नारा दियो मुख्य त्यो नाराकै कारणले म पराजित भएको छु त्यहाँ। पार्टीभित्रकै जातीय मुद्दाले तपाईँलाई पनि समस्या दियो? समस्या त्यो नै हो। पहिलो कुरो त मैले के बुझेको छु भने मैले त्यो 58 सालमै जब संयुक्त क्रान्तिकारी जनपरिषदको राष्ट्रिय भेला रोल्पाको ढाङडुङ भन्ने ठाउँमा भएको थियो त्यतिखेर यो प्रस्ताव आएको थियो र त्यतिखेर मैले के भनेको थिएँ भने भिन्न मत राखेको थिएँ र मैले यो नेपालको सन्दर्भमा पहिला हामीले यसलाई गहिरोसँग अध्ययन गर्नुपर्छ, यसका ऐतिहासिक सांस्कृतिक राजनीतिक आर्थिक र जो सामाजिक परिस्थिति छ परिवेश जसरी नेपालको विभिन्न जात जातिहरू आपसमा अन्तर्घुलन भएर बसेछ त्यो बारेमा हामीले गम्भीर भएर यसको अध्ययन नगरिकन यो विभाजनले भोलि समस्या पैदा हुन्छ र अझ सेती महाकाली भनेको अझ विशिष्ट छ है भन्दा त्यतिखेर नेतृत्वले के भन्यो भने होइन यो छलफलको लागि हो भनेर भन्नुभयो। त्यसपछि यो छलफल कहिले भएन, निर्णयको रूपमा आयो र त्यसले अहिले अब यो हुँदाहुँदा कता कता यो समस्या तपाईँको कहीँ जातिवादतिर गएको होइन भन्ने देखा पर्छ र यो हाम्रो नेपाललाई बुझ्ने र विभिन्न जात जातिहरूको यो जुन संरचना छ त्यसलाई बुझ्ने र त्यसको नेसनालिटी भन्यौँ हामीले, नेसनालिटी भनेकै राष्ट्र हो भन्ने बुझ्छु मैले, त्यो कुन जातिको कतिसम्म त्यो चाहिँ विकास भएको छ त। अब मैले बुझेअनुसार अध्ययन गरेअनुसार अहिले
एउटा त तपाईको यो नेवा राष्ट्रियता यसको विकास भएको छ एउटा डोटेली राष्ट्रियता हो एउटा चाहिँ मैथिली राष्ट्रियता हो विकास भएको एउटा नेवार एउटा डोटेली एउटा मैथिली हैन यो यो हो भने अरु उन्मुख हुन र सबै फेरि त्यो उसमा आउँदैन जस्तो तपाईको 126 वटा जातिको पहिचान भएको छ नेपालमा त अझै कति जाति छन् त्यसको सूचीकृत हुन बाँकी छ त्यही भएर तपाईले अखण्ड सुदूरपश्चिम भनेर अड्डी कसेर बस्नु भएको छ त्यो अखण्ड भने त आम त्यो क्षेत्रका जनताले भने हो मैले भन्ने कुरा त यसको ऐतिहासिक सांस्कृतिक भाषिक र भौगोलिक र मनोवैज्ञानिक रूपमा हिजो देखि यो एउटै ठाउँमा डोटेली कल्चर भित्रको हो यो हिस्ट्री भित्रकै हो त्यो भएर यसको स्रोत साधन र पहिचान डोटेली पहिचान हो र यसलाई त्यो भित्रका अल्पसंख्यक जातिलाई विशेषाधिकार दिँदै यसलाई चाहिँ 9 जिल्लाको प्रदेश निर्माण गर्नुपर्छ भन्ने थियो पछि आन्दोलनको क्रममा अखण्ड भन्ने नारा लायो र अब मैले बुझे के हो भने त्यो अंशमा जाँदा त्यो भूगोल अखण्ड होला तर समग्रमा आउँदाखेरि त राष्ट्र अखण्ड हुन्छ त्यो नबुझेको कुरो होइन कुनै तपाईलाई चाहिँ यस्तो समस्या भयो कि त्यो अखण्ड सुदूरपश्चिमको आन्दोलनमा अखण्डलाई समर्थन गर्ने कि पार्टीको विचारलाई नीतिलाई समर्थन गर्ने त्यो समस्याले तपाईँ निर्वाचनमा समेत समस्यामा पर्नु भयो कारण मुख्य यही नै थियो होइन म जनता तपाईँप्रति भ्रममा पनि परे र नभुल्नुमा पनि परे र तपाईँको भोट ब्याङ्कमा भोट आएन कारण यति थियो होइन अब म चाहिँ त्यो रनबुल्लमा म थिएन भित्रभित्र तपाईँ अखण्डतिरै हुनुहुन्थ्यो भित्र होइन म खुलेरै आएको थिएँ म त स्पष्टै मैले म वाणिज्य आपूर्ति मन्त्री हुँदाखेरि जब पार्टीले कता भन्ने कुरो आयो नि त त्यतिखेर मैले चाहिँ अखण्डतिरै भन्नुभयो तपाईँले त्यो क्षेत्रको जनताभन्दा माथि कुनै पार्टी हुँदैन म चाहिँ सुदूरपश्चिमको जो 9 जिल्लाको प्रदेश बन्नुपर्छ र यो हाम्रो पहिचान र सामर्थ्य हो भनेर खुलेर यो विषयमा पनि म आउँछु तपाईँ हिजो अस्ति एउटा अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्र अब क्षेत्रीय पार्टी बन्छ यस्तै तरिकाले अगाडि बढ्यो भनेर सार्वजनिक कार्यक्रममा बोल्दै हिँड्नु भएको छ तपाईँ त माओवादी केन्द्रको जिम्मेवार नेता होइन के देख्नुभयो यति धेरै वितृष्णा निराशा माओवादीप्रति होइन त्यो म वितृष्णा पनि भएको छैन निराश पनि भएको छैन मैले भनेको कुरो के हो भने छलफलकै क्रममा कैयौँ साथीहरू निराश हुनुहुन्छ अब बन्दैन भन्ने छ मैले होइन यो चाहिँ के हो भन्दा मेरो जीवन त यही पार्टीमा 44 वर्ष भए म त 12 वर्षको उमेरदेखि लागेको मान्छे त यो पार्टीलाई बनाउनुपर्छ हामी निराश हुनुहुन्न त हामी भोलि यो बनेन भने राजनीतिक प्राणी हो राजनीति गर्छौँ र पार्टी त चाहिन्छ भएन भने त्यतिखेर केही नभए पनि क्षेत्रीय पार्टी त बन्छ नि त हाम्रो जोड कहाँ हुनुपर्छ भने यही पार्टीलाई पुनर्जीवन दिने यसलाई अझ व्यवस्थित गर्ने अझ यसलाई एउटा धारिलो हिजो जसरी यो मिलिट्यान्ट जनताको बिचमा स्थापित थियो फेरि पुनः जनतामा यसलाई स्थापित गर्नुपर्छ भन्ने कुरो राखेँ हो मैले त्यही भएर त नेकपा माओवादी केन्द्र भन्यो सबैजना टुटेर फुटेर लाखा पाखा लागेका थिए ती फेरि जुड्दैछन् सायद त्यही भएर होला अनि तपाईँलाई फेरि किन यति धेरै निराशा आशंका त्रास मलाई त्यो निराशा पनि होइन आशंका पनि होइन यो एउटा छलफलको क्रममा साथीहरू जो अब बन्दैन भन्ने थिए तिनीहरूको बिचमा छलफल भएका कुरा हुन् र त्यसलाई चाहिँ अब मैले जो अगाडि भने ती चिजहरूलाई नल्याएर केवल त्यो एउटा शब्द टिपेर होइन क्षेत्रीय पार्टी बन्दैछ भनेर जसरी हालियो त्यो चाहिँ एउटा भ्रम दिन कोसिस गरियो जहाँसम्म माओवादी केन्द्र बन्ने कुरो यो त समाजको प्रक्रियामा तपाईँको हिजो पनि अन्य पार्टीहरू पनि फुटिया छन् जुटिया छन् हाम्रो कम्युनिस्ट आन्दोलनमा पनि टुट्ने र फुट्ने क्रम यो भइरहेछ हुँदै भोलि पनि होला तर अहिले कहाँ हो भने हाम्रो जुट्ने क्रम छ त्यो भएर हिजो कुन कारणले फुटेका थियौँ हामी र अहिले त्यो फुट्नु गलत थियो हामीले त जे मतभेदहरू थिए वैचारिक राजनीतिक जे जे यो भित्र हाम्रा मतभेदहरूलाई भित्रै बसेर सङ्घर्ष गर्नु पर्थ्यो यहाँ कमजोरी भएको छ सबै पक्षको र आफ्ना कमजोरीहरूलाई सच्याउँदै हामी चाहिँ फेरि जुट्नुपर्छ भनेर हामी जुट्यौँ र माओवादी केन्द्रको नाममा फेरि नयाँ ढङ्गबाट आएका छौँ र त्यो भएर यो
अनि यति ठुलो जुटिनामा यति ठुलो तपाईहरुको त 2500 जनाको केन्द्रीय समिति भन्दा चाहिँ आयोजक समिति असन्तुष्टलाई मिलाउनको लागि चाहिँ केन्द्रीय समिति भित्र केन्द्रीय समिति बाहिर प्रचारमा आयोजक समिति त्यति समस्या छ फेरि अहिले घटाउने भन्दै हुनुहुन्छ किन यो यो के अझै पनि समस्या छ अब पदीय समस्या हैन हाम्रो कानेर कमजोरी भयो भने यो एकता लामो समयदेखि एउटा शीर्ष नेतृत्वहरुको बीचमा र विभिन्न तहमा एकताको निम्ति छलफल चलिरा नै हो दुई वर्ष अघिदेखि र अब त्यो राजनीतिक वैचारिक जो समस्याहरु छन् त्यसमा केन्द्रित भयो र हाम्रो सांगठनिक संरचनालाई कसरी व्यवस्थापन गर्ने भन्ने पाटो छुट्यो हाम्रो र कहिनकाही हामीले कमजोरी गर्यौं त्यसको परिणाम अहिले चाहिँ के आयो भने यो 2500 को भन्दा पनि हुन्छ त्यो निर्णय नै भएको छैन एउटा सिफारिस भएको हो कता ब्यालेन्स मिलाउँदा के हुन्छ भन्दा हिजो एकदमै आएका मान्छेहरू तपाईको केन्द्रीय सदस्य भएर आछन् जो फुटेर गएका फेरि हिजो एउटा तल्लो लेयरमा भएको मान्छे केन्द्रीय सदस्य छ हिजो यहाँको सिनियर चाहिँ के भएको छ भने उता तलै छ त्यो ब्यालेन्स मिलाउन खोज्दा यहाँ तालमेल नमिलेको हो र तपाईको सिफारिस थुप्रो भएको छ एउटा मिलाउन खोज्यो अर्को सिफारिस अर्को हुँदै हुँदै एउटा प्रदेशलाई पनि कहिनकहीँ यसले क्रस गर्दै चोरदुलोबाट पनि थुप्रै सिफारिस भए यसलाई पार्टी नेतृत्वदेखि कार्यकर्ता लेभलसम्म यसलाई गम्भीरतापूर्वक लियो र अहिले सबैको के छ भने तलदेखि माथिसम्मको अब यसलाई व्यवस्थित गरेर जानुपर्छ एउटा सानो कमिटी बनाउनु पर्छ र यसले महाधिवेशनसम्म यसले आयोजक समितिको रूपमा एउटा व्यवस्थित गरेर जानुपर्छ लथालिङ्ग छ है नेकपा माओवादीको संगठनात्मक संरचना अहिले यो बीचमा केही तपाईँले भने जस्तै हो तर यसलाई ठिक ठाउँमा ल्याउन हामी प्रयत्नशील छौँ र आफ्नो ठाउँमा हामी लागिपरेका छौँ त्यो व्यवस्थित हुन्छ र हाम्रो कार्यकर्ता अस्त व्यस्त छ कार्यकर्ताहरू बाटो लागेका छन् मूल पार्टी छोडेर हिँडेका छन् कोही विदेश पुगेका छन् कोही निराश भएका छन् कोही अङ्गभङ्ग भएर बसेका छन् अब यो हिजोको दिनमा जुन युद्धबाट हामी यता आयौँ र नयाँ मोडमा टर्न ल्यायौँ हामीले र यो व्यवस्थापन जसरी हामीले नीति योजनामा गर्नु पर्थ्यो त्यो हुन नसक्दा त्यसको व्यवस्थापन चाहिँ थुप्रै कार्यकर्ताहरू अब खाडी मुलुकतिर पनि गए आफ्नो व्यवस्थापन गर्न त्यसपछि थुप्रै इन्डियातिर पनि छन् मलेसियातिर छन् त जहाँ गए पनि त्यो हामीसँग जोडिएकै छ त्यो कार्यकर्ता र जस्तो घाइते अपाङ्गहरूको पनि स्थिति के हो भने हामीले जोडिएका पनि छन् आक्रोशित पनि छन् आवश्यक पर्यो भने हामी जस्तो किसिमको बलिदान दिन तयार छौँ पार्टी नेतृत्व विरुद्ध भनेर आक्रोश पोख्दै पनि छन् त्यो पनि तपाईँले सुन्नु भएको छ होइन त्यो निश्चित रूपमा अब तपाईँको के हो भने एउटा हिजो हामी जुन स्कुलिङबाट आयौँ जुन मोर्चाबाट जसरी हामी एउटा अनुशासित भएर नेतृत्वले अथवा पार्टीले लिएका नीति योजनाहरूमा समर्पित भएर एउटा बलिदान गर्ने किसिमले हिँडेका थियौँ त यता आइसकेपछि जुन परिस्थिति अनुसारको हाम्रो अहिलेको जुन राजनीतिलाई हामीले पक्र्यौँ जुन बाटो त्यो अनुसारको कार्यशैलीहरू हामीले विकास गर्न नसक्दा अथवा वैचारिक रूपमा जो संश्लेषण हुनु पर्थ्यो त्यो संश्लेषण नहुँदा त्यो खालको आक्रोश पैदा हुने कुरो तपाईँहरू नेतृत्व आर्थिक राजनीतिक सामाजिक नैतिक रूपमा विचलन हुँदै गए कार्यकर्ताहरूको मुखमा मार लाग्न छोड्यो अनि समस्या आएको हो अब त्यो नेतृत्वमै सबै नेतृत्व त्यो खालको छ भन्ने कुरो पनि होइन केही कमी कमजोरी त होला नेतृत्वका त्यो खालको अब कहीँ न कहीँ कार्यकर्ताको पनि होला आममा फेरि के हो भने सबै आफ्नो ठाउँमा ठिक छ भन्ने लाग्छ र त्यो फेरि एउटा आक्रोश पार्टी बिग्रियो भन्ने चिन्ता आक्रोश हुनु स्वाभाविकै हो र फेरि कतै गाछ भन्ने लाग्दैन र फेरि अध्यक्ष प्रचण्डकै नेतृत्वलाई त्यसले आशावादी भएर त्यहीँ केन्द्रित हुन्छ र छ भन्ने लाग्छ तपाईँ नै अध्यक्ष पुष्पकमल दाल प्रचण्ड केही विषयमा असन्तुष्ट हुनुहुन्छ अरे अनि कार्यकर्ता त कहाँ सन्तुष्टि हुनु त होइन मैले त्यो असन्तुष्टि भन्दा पनि केही विषयमा भिन्न मत राखेँ होला मैले नेतृत्व नै यो काम लाग्दैन भनेर कहिले भनेको र असन्तुष्ट भएको त्यो छैन
तर कता कता अब नेतृत्वप्रति असन्तुष्ट भयो भन्ने पनि प्रचारबाजी हाम्रै भित्रबाट खै किन भइरहेछ मलाई थाहा छैन। त मलाई के लाग्छ भने अहिले पनि हाम्रो पार्टीको नेतृत्व भने प्रचण्डै हो र त्यसको वरिपरि नै केन्द्रित हुनसक्छ जो कार्यकर्ता छ र आम जनता पनि र अझ त्योभन्दा बाहिरको शक्ति पनि अहिले पनि नेतृत्वकै वरिपरि हाम्रै नेतृत्वको वरिपरि घुमिरहेछ। त्यो भएर यहाँ असन्तुष्टि भन्ने ज भिन्न विचार अथवा केही मतहरू राख्यो भने असन्तुष्टि भएको भन्ने चाहिँ भनिन्छ। त यो भिन्न मत राख्दैमा नेतृत्वप्रति असन्तुष्ट भएको भन्ने बुझाइ यो ठिक बुझाइ हो। असन्तुष्टि चाहिँ होइन, मनमुटाप चाहिँ थोर बहुत हो। होइन, मनमुटाप पनि होइन, कुनै कुनै विषयमा सबै विषयमा नेतृत्वले जे भन्छ त्यो हुबहु भन्ने कुरो मिल्छ भन्ने कुरो होइन। खैर, म एकैछिन विश्राममा जान्छु, त्यसपछि फेरि पनि यो प्रसङ्ग जोड्नेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुन्छ। माउन्टेन फोकसमा पालो भएको छ छोटो विश्राम, त्यसपछि फेरि पनि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। तपाईँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा हामी समसामयिक राजनीतिक घटनाक्रम र नेकपा माओवादी केन्द्रभित्र देखिएको केही विचलन, केही असन्तुष्टि र केही संगठनात्मक सङ्घर्षको अथवा त्यो किसिमको समस्याको विषयवस्तुमा आज हामी कुराकानी गर्दैछौँ र यसको यिनै विषयवस्तुमा कुराकानी गर्न आज हाम्रो अतिथि हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता लेखराज भट्ट। यहाँलाई पुनः स्वागत छ। तपाईँले 44 वर्ष कम्युनिस्ट राजनीति गर्नुभयो होइन, 10 वर्ष आमूल परिवर्तन लागि जनयुद्ध गर्नुभयो तपाईँहरूको भाषामा निश्चित रूपमा, र त्यो सँगसँगै तपाईँहरूको मुख्य माग भनेको संविधान, त्यसै गणतन्त्र, धर्मनिरपेक्षता यिनै मुख्य विषय नै हुन् होइन। तर अहिले यो संहिता कार्यान्वयन गर्नेतर्फ हामी गइरहेछौँ र यही बिचमा संहिताका विषयमा अनि यो प्रदेशका विषयमा माओवादीभित्र नै समस्या देखिएको छ। तपाईँ भन्नुहुन्छ प्रदेश नम्बर 7 तलमाथि गर्नु हुँदैन, त्यही भन्न खोजे नि तपाईँले। अनि तपाईँको अर्का नेता टोपबहादुर रायमाझी भन्छन् 5 नम्बर प्रदेशमा छुन पाइँदैन, त्यो उनको आफ्नो जिल्ला भयो। अनि अर्का नेता हरिबोल गजुरेल भन्छन् 3 नम्बर प्रदेशमा आँखा लगाउन पाइँदैन, 2मा झार्न पाइँदैन। अनि तपाईँहरू नै यस्तो समस्या, यस्तो बाधक भएपछि संहिता भनेको त वडा, नगरपालिका, जिल्ला सबै नै तलमाथि हुन्छ नि, बाँडफाँड हुन्छ नि होइन, अनि किन तपाईँहरू चाहिँ यसरी समस्या बाधक बनिदिएको? के संविधान कार्यान्वयन नगर्ने दिशातर्फ तपाईँहरू नै कतैबाट परिचालित त होइन? अब तपाईँको के हो भने संहिता के को निम्ति भन्ने कुरो नै हो। पहिलो कुरो त हामीले राज्य सत्ताको सबै शक्तिहरू केन्द्रित भयो, त्यसलाई जनतासम्म पुर्याउने, विकेन्द्रीकरण गर्ने भन्यो। र अब भूगोल विभाजन हुँदाखेरि गर्दाखेरि त्यसको ऐतिहासिकता, त्यसको भाषा संस्कृति, त्यसको आर्थिक पक्ष र त्यसको मनोविज्ञान, त्यो सबैलाई समेटेर एउटा अध्ययन गरेर भूगोल विभाजन गर्नु पर्थ्यो। त्यो चाहिँ कहीँ न कहीँ नपुगेको कुरो चाहिँ सत्य हो। त मैले त यो अघि पनि भने 58 सालदेखि नै म मेरो मत राख्दै आएको छु र हाम्रो ऐतिहासिक हाम्रो त्यो सामर्थ्य पनि हो र पहिचान पनि हो र उत्तर दक्षिण जोड्नुपर्छ भन्ने कुरो राखे हो। अहिले प्रदेश नम्बर 2 को समस्या पनि त्यही होइन, अब कहीँ न कहीँ त्यसको समस्या आएको छ। अनि प्रदेश नम्बर 3 पनि त्यही भन्छ। यो तपाईँको के हो भने हामीले राखेको कुरो हिजोदेखि भन्दै आएको कुरो के हो भने मैले यो त उत्तर दक्षिणको भूगोल हिमाल तराई पहाड जोड्नुपर्छ, यसले नै फेरि यो संहितालाई सफलतापूर्वक अगाडि लैजान्छ। जस्तो मैले नजिकबाट हेर्दाखेरि जस्तो हिमाञ्चल त्यसले धेरै प्रगति गरेछ, त्यो 56 त्यो हिमाञ्चल बन्यो इन्डियाको, अब हाम्रो भूगोलबाट त नजिकै पर्छ। त 56 अहिले आइपुग्दा अहिले पनि त्यो केही न केही केन्द्रमा आश्रित छ, त्यति प्रगति गर्दा पर्यटनदेखि लिएर त्यसले हाइड्रोमा ठुलो प्रगति गरेका छ, बागवानीमा छ र त्यसको सञ्जालहरू, सडकका सञ्जालदेखि लिएर सबै चिज छन्। र यता तपाईँले हेऱ्यो भने उत्तराखण्ड बनेको 15 वर्ष भयो आज,
त तराई र पहाडलाई जोडेछ त्यसको जो प्रगतिको गति छ त्यो चाहिँ तीव्रतामा छ त्यसले पहाडको स्रोत साधनलाई तराईमा जोडेछ तराईको स्रोत साधनलाई माथि तपाईको पहाडतिर लगेछ त त्योबाट पनि हामीले सिक्नु पर्ने हो त हामी कता कता त्यो यसलाई पहाडतिर तराई जोड्नै हुन्न अथवा पहाड तराईसँग जोडिनु हुन्न भन्ने यो मनोविज्ञान कता कताबाट आयो त्यो चाहिँ कति वैज्ञानिक छ कति वस्तुवादी छ त्यो पनि हामीले हेर्नु पर्थ्यो र जस्तो दुई नम्बर प्रदेशकै भोलि त्यसको आत्मनिर्भर हुने स्रोत साधनहरू के हुन् त त्यसका अनि अन्य प्रदेशका स्रोत साधन के हो त्यसको सामर्थ्य के हो भन्ने कुरोलाई हामीले गम्भीरतापूर्वक अध्ययन गर्नुपर्थ्यो विज्ञहरूलाई पनि लिनु पर्थ्यो कहिलेकाहीँ यो विज्ञ भन्दा पनि हामी पोलिटिकल लिडरहरूले यो विभाजन आफ्नो स्वार्थ राजनीतिक दलका नेताहरू नै विज्ञ भइदिएपछि समस्या आयो भन्ने नै हो मेरो हिजोदेखि भन्दै आएको छु मैले चाहिँ अहिले पनि के भन्छु भने यो चाहिँ तर तपाईँहरू नै नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेकपा एमालेका नेता भीम रावल तपाईँहरू लागेपछि त त्यो सात नम्बर प्रदेश तलमाथि हुँदैन किनकि शक्तिशाली तिन प्रमुख पार्टीका शक्तिशाली नेता लागेपछि त सम्भवै भएन नै अरूले त केही गर्छन् भनेर होइन हामीले इतिहासलाई पनि केही न केही पढेका छौँ तपाईँहरूकै कारणले गर्दाखेरि मधेसको समस्या अथवा थारूहरूको समस्या थारूहट भन्ने अर्को प्रदेश मागिरहेछन् त्यही कारणले यहाँ आइरहेछ उनीहरू त्यसकारण असन्तुष्टि भइरहेछन् त्यसकारण यो मुलुकको समस्या जटिल भएर गइरहेछ भन्ने पनि अर्कोतर्फबाट विश्लेषण भइरहेछ अनि अब त्यो कसैले आरोप लगाउला त्यो अरू कुरो हो तर घटनाक्रम र यथार्थ त्यसलाई पनि कहीँ कहीँ पुष्टि गर्न खोज्छ फेरि होइन तपाईँको मैले तपाईँहरू सुदूरपश्चिमका नौवटा जिल्ला छुनै हुन्न भनेपछि त त्यहाँभित्र त थारू पनि पर्छन् थारूका आफ्नो पहिचान होला संस्कृति होला तिनीहरूलाई पनि समेट्नु पर्ला मधेस अर्को समस्या छ अनि होइन थारूलाई त्यो कैलालीको भूगोल कैलाली कञ्चनपुर अलग गरेपछि त्यो समेटिने नत्र त्यो नौवटा जिल्लाभित्र त्यो नसमेटिने उसको पहिचानलाई अगाडि बढाउन नसकिने भन्ने कुरो त हुँदैन होला त्यो तर तपाईँकै पार्टीभित्रका थारू नेताहरू त्यसै भन्छन् अब तपाईँको पहिलो कुरो त के हो भने अब यो उत्पीडनकै कुरो होला राष्ट्रियताकै कुरो भन्छन् होइन अब त्यो भइसकेपछि मलाई के लाग्छ भने केन्द्रीय राज्य सत्ता जो बन्यो राज्य विस्तार हुँदा त्यो हिस्ट्रीमा हामीले टेकेछौँ भन्ने कुरो लाग्छ जस्तो अन्य प्रदेशमा पनि जस्तो किराँत भनेछ होइन त्यसै गरी लिम्बुवान खम्बुवान मधेस भने त्यो त उसको इतिहासमै टेकेको कुरो हो हामीले पनि त्योभन्दा बाहिर गएर केही माग गरेका छैनौँ त्यसको अर्थ त्योभित्र बस्ने अल्पसङ्ख्यक जातिलाई अधिकार दिनुहुन्न भन्ने कुरो त होइन त हामीले भनेको कुरो के हो भने हाम्रो इतिहास हो है सामर्थ्य हो पहिचान पनि हो र त्यो भित्रका अल्पसङ्ख्यक जनजातिहरूलाई अधिकार दिनुपर्छ जस्तो तपाईँ माथि गइसक्यो भने साहुकालाई के दिनुहुन्छ त ल दार्चुलामा 4,500 मात्र जनसङ्ख्या छ त्यसलाई कसरी सम्बोधन गर्ने त्यो त होला नि त उसले पनि खोज्ला नि त आफ्नो अधिकार त मनाङमा 2,500 जनसङ्ख्या त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ त्यो त छलफल हुनु पऱ्यो त यो भूगोल तलबाट काटेपछि त्यो पहिचान पाउने नत्र नपाउने भन्ने कुरो त हुँदैन अर्को कुरो तपाईँले जस्तो अहिलेको संविधानकै कुरो गर्नुहुन्छ भने त्यसले मधेसलाई के दिएन ल त्यो सुदूरपश्चिम जो हिजोदेखि केन्द्रीय राज्य सत्ताको औपनिवेशिक रूपमा रहेको छ त्यसले के पा त्यो त छलफल हुनु पऱ्यो नि त बस नपाउनुको कारण त तपाईँ नै हो त्यही सुदूरपश्चिम तपाईँले भन्ने गरेको सुन्दर सुदूरपश्चिमका कतिजना त्यहाँका नेताहरू कुन कुन पार्टीका नेताहरू प्रधानमन्त्री भए मन्त्री भए उप प्रधानमन्त्री भए गृहमन्त्री भए अर्थमन्त्री भए अनि नगर्नुको नहुनुको कारणको पछाडि त दोष तपाईँहरूकै रहेछ तपाईँ नै कतिपटक मन्त्री हुनुभयो शान्ति प्रक्रियामा आइसकेपछि अब त्यो सामान्य त बुझाइ त्यो होला जस्तो अहिले तपाईँले जति तपाईँहरू सुदूरपश्चिम भनेपछि अलिक आत्मीयताका साथ नजिकिनु हुन्छ नि विकास निर्माण पनि नजिकिनु पर्यो भन्ने सवाल होइन हामी त नजिकै छौँ विकासका निमित्त कहीँ पनि हाम्रा मतभेदहरू छैनन् एक ठाउँमा छौँ र अहिले तपाईँले मलाई यहाँ बोलाउनु भएको छ यो कुर्सीमा रहनु भएको छ अनि यो कुर्सीलाई मैले दायाँ बायाँ गर्न त पाउन्न होला हो ठिक हो हाम्रो प्रधानमन्त्री पनि भए हामी पनि मन्त्री भयौँ तर यो राज्य संयन्त्र जे जस्तो छ त्यहीँ आएर त्यो भित्र रहेर हामीले काम गर्ने हो त्यसले त
सुदूरपश्चिमलाई आन्तरिक उपनिवेशकै रूपमा लिएको छ. अहिले पनि तपाईँले इतिहासलाई हेर्नुभयो भने राज्य विस्तारकै क्रमदेखि हामी विद्रोहमै छौँ र हरेक राजनीतिक परिवर्तनमा सुदूरपश्चिमको सबैभन्दा महत्त्वपूर्ण योगदान छ. जसो तपाईँले हेऱ्यो भने यो राणाकालमा बाँकावीर बलदेव शाहदेखि लिएर राजा जयपृथ्वीबहादुर सिंह, त्यसपछि दशरथ चन्द, भीमदत्त पन्त, ओमजङ हुँदै तपाईँको 36 परिवर्तन, 46 परिवर्तन, त्यसपछि आएर 10 जनयुद्धमा यसले सबभन्दा महत्त्वपूर्ण योगदान दिएको छ. जब त्यसलाई दिनुपर्ने हुन्छ त्यसपछि के गरिन्छ भने पक्षपात गर्न खोजिन्छ, खोसिन्छ, खोसिन्छ. यो त निश्चित रूपमा तपाईँ बजेटको विनियोजन गर्ने कुरो होस्, त्यहाँ विकासका कुराहरू हामी नलडे होइनौँ, लडिरहेछौँ, अहिले पनि लडेछौँ, चाहे त्यो पार्टीभित्र होस् या सत्तामा होस् त्यहाँ पनि लडिया छ. तर यो सबै समस्याको जड तपाईँहरू तिनजना भन्ने गरिन्छ क्या, त्यो यहाँको जुन एउटा कङ्ग्रेस सभापति, एउटा एमाले उपाध्यक्ष, एउटा तपाईँ. मैले के बुझ्छु भने यो शासकीय मानसिकताबाट पैदा भएको कुरो हो. हामी कसरी समस्या भयो होला भन्नुहोस् त. त्यही भन्छन् मधेसी र थारूहरूले. नै मधेसी थारूले कसैले भन्ला, त्यही कुरा हामीले भन्यो भने उल्टाइदियो भने के हुन्छ त. यहाँ त मैले अघि नै भने यो राम्रोसँग नेपालको टिकापुर घटनाको एउटा ज्वलन्त उदाहरण पनि त्यहीँबाट उब्जिएको भन्छन्. त्यो टिकापुर घटना जो छ त्यो कहाँबाट घटाइयो भन्ने कुरो त आमले बुझिया छ. र त्यो आयोग बन्यो, छानबिन, त्यसको प्रतिवेदन किन सार्वजनिक भएन त. यदि हामी दोषी छौँ भने त किन हामीलाई राज्यले अहिलेसम्म किन प्रतिवेदन त तपाईँकै प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ अन्तर्गतकै गृहमन्त्री छन्, उनी नै चाहिरहेको छैनन् प्रतिवेदन. त्यसको विमुख कारण त अरू थुप्रै छन्. नै त्यो किन आउँदैन त ल, दोषी शेरबहादुर पनि लड्नुपर्ने होइन र. हामीले भनिरहेछौँ नि बाहिर सार्वजनिक गर्नुपर्छ भनेर. ल शेरबहादुर दोषी छन्, भीमराल म दोषी छु भने किन छोड्या त राज्यले. कहाँनिर हामीले दोष गऱ्यौँ? हामीले अधिकार मागेछौँ. त्यो अधिकार माग्नु चाहिँ दोष हो भने त हिजो हामीले लडाइँ जो लड्यौँ अधिकारको निम्ति, नेपाली जनताका निम्ति, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता लगायत समावेशिता यी विषयहरूलाई लिएर त्यो क्षेत्रका जनताले, त्यो क्षेत्रका युवाहरूले त्यत्रो रगत बगाएको छ, त्यो त के त्यो गल्ती गरेको थियो त भन्ने आउँछ नि त प्रश्न. त्यो भएर यो जे आरोप लाग्छ त्यो त कहीँ न कहीँ मान्छेले आफूलाई मात्र हेरेर आफूभित्र म के हुँ भन्ने कुरो नहेरिकन लगाइएका आरोप हुन्. खैर म अलिकता प्रसङ्ग बदल्छु. अहिले सर्वोच्च अदालत र अख्तियार दुरुपयोग अनुसन्धान आयोग बिचको टक्रावले तपाईँहरू समस्यामा पर्दै हुनुहुन्छ. तपाईँले पनि सुन्नुभयो होला, अख्तियार प्रमुखको नियुक्तिको कागज सर्वोच्चले झिकाउन खोज्दाखेरि सरकारले केही दिन आलटाल गर्यो र त्यसको बारेमा उनको मुद्दा पुनः सुनाइ हुने भएपछि उनले त्यसको प्रतिशोध भनौँ अथवा त्यसको प्रतिक्रिया के दिए भने माओवादी शिविरमा भएको भ्रष्टाचारको छानबिन प्रारम्भ गरे भनेर हतार हतारसँग उनले पत्रकार सम्मेलन गरे. भनेपछि तपाईँले नियुक्ति गरे, तपाईँहरूकै सिफारिसमा नियुक्ति भएका लोकपाल सिंह कार्की र सर्वोच्च अनि तपाईँहरूको बिचमा के पाकिरहेछ, के हुँदैछ? है मैले त आम नागरिकको चासो त्यो छ होइन, मैले त मिडियाबाटै उ गरेको कुरो हो, जानकारी पाएको. माओवादी केन्द्रको सर्वोच्च नेता अथवा प्रमुख नेताभित्रै पर्नुहुन्छ, शक्तिशाली नेताभित्रै पर्नुहुन्छ. अब त्यो सर्वोच्चले किन अब त्यो लोकमानको उसलाई नियुक्तिलाई कहाँनिर कमी कमजोरी छ त्यो किन ल्याइयो? अब त्यहाँ मैले बुझेअनुसार त्यहाँ त मुद्दा परेको छ, त्यो नियुक्ति गलत भयो भन्ने कुरो, केही मिल्या छैन भन्ने कुरो, त्यसलाई चाहिँ अब सरकारले माग्दाखेरि सर्वोच्चले त्यहाँ हरायो भनेर आयो भन्ने मिडियाबाटै उ गरे हो. म त पश्चिमतिरै थिएँ, मैले त्यति बुझ्न पनि पाएको छैन. र जहाँसम्म यो केन्द्रीय कमिटीको बैठकमा, स्थायी समितिको बैठकमा तपाईँको अध्यक्ष प्रधानमन्त्रीले मैले लोकपालजीसँग कुराकानी गरिसकेँ भनेर भनिसकेपछि पनि थाहा छैन भन्दा चाहिँ अलिक पत्याउँदैनन्? होइन, केन्द्रीय कमिटीको बैठकै बसिया छैन पहिलो कुरो. त्यो केन्द्रीय कार्यालयको बैठक बसिया होला. मैले पनि त्यो हाम्रो के अरे मिडिया बिबिसीको मैले हेरेको थिएँ, हाम्रो हरिबोल गजरेलले यो भयो भनेर उहाँले त्यहाँ बोल्नु भएको छ. तर मलाई जहाँसम्म लाग्छ त्यो के भयो भन्ने कुरो जानकारी नभएको कुरो.
मैले यही हो भन्न सक्दिन. अब शिविरको कुरो जे छ त्यो हिजो पनि उठ्या कुरो थियो र अहिले पनि अब समय समयमा उठेर उठिरहन्छ त्यो. त यदि त्यो कमी कमजोरी त्यहाँ भएको छ भने त्यो समय समयमा उठाउनु भन्दा त्यसलाई छानबिन गरेर कमी कमजोरी चाहिँ भएको छ कि छैन भट्टज्यू तपाईँले स्पष्ट बोल्नुहुन्छ. माओवादीभित्र तपाईँ त्यति ढाकछोप गर्नुहुन्न र लुकाउनुहुन्न. होइन भनिदिनुहोस् न कमी कमजोरी भएको छैन किन लोकपाल कार्कीले लोकपाल सिंह कार्कीले बेला बेलामा माओवादीलाई झस्काइरहन्छन् यही विषयमा. अब त्यो माओवादी यही विषयमा झस्किनुपर्ने कारण पनि छैन. अनि एउटा संवैधानिक निकायको प्रमुखले बोलेको कुरामा प्रधानमन्त्रीले मैले सोधी भनेर भन्नुको अर्थ पनि अलिकति सुहाउँदो भएन. राज्यले के कति दियो त्यो पनि राज्यलाई थाहा छ र माओवादीले हिसाब किताब कसरी राख्यो भन्ने पनि स्पष्टै छ. त्यहाँ कहीँ गडबडी छ भने त्यो त राज्यले जहिले पनि समात्न सक्ने कुरो हो. त्यसमा यहाँ लुकाउनु पर्ने ढाकछोप गर्नुपर्ने आवश्यकतै छैन भन्छु मैले. त छानबिन हुनुपर्छ भने यदि कसैलाई शङ्का लाग्छ भने त्यो त गरे भयो नि त. र माओवादीले शिविरमा यो यो है हामीले खर्च गरेको भनेर हिसाब किताब बुझाएकै छ. अब त्यो हिसाब किताबमा कहीँ चित्त बुझिया छैन कसैलाई भने कहाँनिर हो त्यो त छानबिन गरे हुन्छ नि त. होइन भने त्यो माओवादी त्यो बिचबिचमा कुरो उठाउँदैमा झस्किनुपर्ने माओवादीले केही जरुरी छैन. माओवादी झस्किन पनि झस्किन्न भन्ने लाग्छ. तपाईँलाई तपाईँको अध्यक्ष पुष्पकमल दाहालले यो अहिलेको जुन सरकार सञ्चालन गरिरहनु भएको छ ठिक ठिकै गर्नुभएको छ कि चल्न मात्रै चलिरहेछ? यो अध्यक्षको जुन स्पिरिट छ त्यो त अलि गति लिन खोजिया देख्छु मैले. उहाँको जसरी प्रधानमन्त्रीको हैसियतले जो नेतृत्वले गर्न खोजिया छ त कहीँ न कहीँ अब उनको जुन मन्त्री परिषदका सदस्यहरू छन् त्यहाँ कहीँ अलमल्य जस्तो देख्छु मैले. तपाईँका मन्त्री परिषदका सदस्य त अब सञ्चार मन्त्री विज्ञान प्रविधि मन्त्री जस्तो भएर बोलिदिनुहुन्छ. चाइनाले विकास गरिदियो ट्रेन ल्याइदियो भने त वातावरण बिग्रिन्छ त्यो गर्नु हुँदैन भन्दै हुनुहुन्छ. मन्त्री चाहिँ सञ्चार मन्त्री कुरा चाहिँ विज्ञान तथा प्रविधि मन्त्रालय गर्नुहुन्छ. अनि मन्त्री मन्त्रालय फरक फरक भनाइ फरक फरक भएपछि त प्रधानमन्त्री काम कसरी गर्ने होइन? अब यस्तो हो यो धेरैचोटि यो वातावरण बिग्रिन्छ भनेर विभिन्न व्यक्तिहरूले बोलिरहेछन्. अब यो वातावरण नै बिग्रिने भएपछि अहिलेको प्रगतिलाई हामीले पग्रिन सक्दैनौँ. त्यो हो भने हामी त उही जङ्गली युगमा जानु पऱ्यो. त त्यो भएर उहाँले कुन सन्दर्भमा भन्नुभयो त्यो मलाई जानकारी छैन. तर अहिलेको आवश्यकता भनेको कुरो के हो भने प्रगति नै हो, विकास हो, आर्थिक समृद्धि हो. तपाईँले विकास नगरिकन आर्थिक समृद्धि हुन्न, औद्योगिक देशलाई औद्योगिकरण गर्नेतिर तपाईँको आत्मनिर्भर हुनेतिर विद्युत उसमा आत्मनिर्भर हुनेतिर यता नगइकन औद्योगिकरण पनि हुन्न. औद्योगिकरण नभइकन तपाईँको समृद्धि आउँदैन. विकास भने के हो त भन्दा हामीले विभिन्न सेक्टरमा हामीले विकास गर्नै पर्ने हुन्छ. कहीँ न कहीँ त्यसले वातावरणीय उसमा चाहिँ प्रभाव पार्ला. त्यसलाई सन्तुलित कसरी गर्ने भन्नेतिर त हामी योजनाबद्ध रूपमा जानु पर्यो. त्यसको अर्थ अब वातावरण बिग्रिन्छ भनेर हामीले विकासै त्यो उहाँको आत्मैदेखि आएको भनाइ हो कि कतैबाट आयातित भनाइ प्रेसर अथवा कतैतिर अलिकति नजिकिने एउटा दाउ अथवा त्यो प्रयास हो? हुन त त्यो हुन्छ नेपालको पोलिटिक्समा हरेक दलमा हरेक व्यक्तिहरू हरेक नेताहरू काहीँ न काहीँ छोइएका छन्। त्यसमा उहाँ पनि त्यही अन्तर्गत पर्नु भएको पनि हुन त तपाईँको पार्टीमा त्यो बारेमा नि निकै छलफल हुन्छ। उहाँ अलिक दक्षिणपट्टि नजिक हुनुहुन्छ भनेर होइन त्यस्तो त नहोला. को दक्षिणको उत्तर भन्ने कुरो त त्यो त भविष्यले बताउने कुरो हो. कसैलाई यो दक्षिण भनेर बिल्ला लगाइहाल्ने कुरो भएन. र कुन सन्दर्भमा उहाँले त्यो भन्नुभयो त्यो त उहाँले जान्ने कुरो भयो. तर अब हाम्रो यहाँ मिडिया अथवा विभिन्न व्यक्तिहरू जोसुकैसँग एउटा छलफल भयो भने त्यसलाई एउटा शब्दलाई पक्रेर अनि त्यो चाहिँ त्यो बतङ्गड बनाउने भन्छन् नि त्यो खालको त्यो पनि हो. नेताहरूले पनि समय ठाउँ पायो भने बोलिदिइहाल्ने त्यो पनि एउटा समस्या हो. त्यो पनि हो. अब कतिखेर के आफू अनुकूल भयो भने चाहिँ ठिक ठिकै भयो राम्रै हो भन्ने, आफू अनुकूल भएन त्यसरी अलिकति अर्कै रूप लियो भने चाहिँ मेरो कुरा बङ्गाइयो भन्ने होइन. कुन सन्दर्भमा कतिखेर के बोल्ने भन्ने नेतृत्वले पनि ध्यान दिने कुरो हुन्छ. हामीले
अब हामी बोल्न पाए भनेर अब त्यो कतिखेर कहाँ के बोल्दा त्यसको अर्थ नभइकन बोल्दाखेरि पनि त्यसले समस्या पैदा हुने कुरो हो र अनि बोल्दाखेरि कयौँ प्रसङ्गमा एउटा प्रसङ्गमा भएको कुरो अर्को प्रसङ्गमा जोड्ने पनि नेपाली हामी कार्यक्रमको अन्तिम चरणमा छौँ भट्टज्यू. अब तपाईँ यो सरकार परिवर्तनको पक्षमा अलिकति लबिङ गरेको व्यक्ति यो केपी शर्मा ओली सरकार विघटन र भत्काउनुपर्छ भनेर तपाईँ सुदूरपश्चिमबाट आउनु बित्तिकै लागिरहनु भएको थियो होइन त्यो बेलामा सरकार विघटनको औचित्य पुष्पकमल दाहाल तथा तपाईँको अध्यक्ष प्रचण्डले पुष्टि गर्न सक्नु भएको छ तपाईँलाई कस्तो लाग्छ? अब म त्यो लबिङमा रहे कि रहेन भन्ने कुरो त एउटा होला तर यसले गति लिन सकेन यो चाहिँ परिवर्तन हुनुपर्छ र हाम्रै अध्यक्षको नेतृत्वमा सरकार हुनुपर्छ भन्ने पक्षमा त हो म चाहिँ र अब त्यो छलफलको क्रममा र बैठकका क्रममा मैले त्यही कुराहरू अभिव्यक्त व्यक्त गरेका कुरा भए. अन्तिममा तपाईँहरूसँग पनि जोडिन्छ एउटा प्रश्न, यो मधेसको समस्या र थारूको समस्या हल गर्न राज्यले के गर्नुपर्छ? अहिले संविधान संशोधन कुराहरू पनि आएको छ, धेरै धेरै विषयहरू आएको छन्, एमाले के कारणले संशोधन गर्ने पनि भनिरहेछ. तपाईँको विचारमा, किनकि यो विषय तपाईँसँग पनि जोडिने हुनाले, तपाईँलाई के कसरी यो समस्या हल गर्न सकिन्छ भन्ने लाग्छ? यो पहिलो कुरो त के हो भने मैले चाहिँ बुझेको हो, अघि पनि भने मैले मधेसले के पाएर कर्णाली र सुदूरपश्चिमका खस आर्यनले के पाएन त्यो पनि हेर्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो. र त्यसपछि यो संविधान पारित हुँदा मधेसको नेतृत्व जनताले चुनिएका प्रतिनिधिहरूको के कतिको हस्ताक्षर भएको थियो त नेपाली कङ्ग्रेस एमाले माओवादी एकीकृत माओवादी त्यतिखेरको त्यसका पनि मधेसका सांसदहरू थिए र कुनै पनि विश्वको इतिहास तपाईँले हेऱ्यो भने पूर्ण बहुमत सर्वसम्मतबाट भएको इतिहास छैन. अझ नेपालको संविधान भन्ने हो भने यसले त लगभगै तपाईँको दुई तिहाईभन्दा माथि यसले समर्थन पाएको बहुमतमै संविधान दिएको छ, त्यसकारण धेरै असन्तुष्टि जनाउनु छैन पर्दैन भन्ने तपाईँको सवाल. हस् त, आफ्नो महत्त्वपूर्ण समय र विचार दिनुभएकोमा विशेष आभार व्यक्त गर्न चाहन्छु. यहाँले मेरा विचार राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद. आज हामीले कुराकानी गरौँ नेकपा माओवादी केन्द्रभित्र देखिएको समस्या, त्यसै गरी पार्टी नेतृत्वप्रति पार्टी नेताहरूको असन्तुष्टि, त्यसै गरी संविधान संशोधन, अनि त्यसै गरी प्रदेशको सङ्ख्यामा नेताहरूको फरक फरक विचार, सरकार परिवर्तन, त्यसपछि यो सरकारको गति, कामको गति, र त्यो सँगसँगै सर्वोच्च र अख्तियार बिच देखिएको समस्या र माओवादीमा परेको सुप्रभाव, यिनै विषयवस्तुमा कुराकानी गरौँ. आजको यो विषय र प्रसङ्गमा छलफलमा हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता लेखराज भट्ट. आजको विषय र प्रसङ्ग यति नै. भोलि अर्को व्यक्ति र प्रसङ्गसाथ कार्यक्रम माउन्टेन फोकस गर्ने वार्ता गर्दै म सुनिल दाहाल पनि दिन चाहन्छु. माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला. नमस्ते.